लक्ष्मी पूजिन्छ विद्या चाहिँदा सरस्वती देवी पूज्ने पुजेरीहरूको राम्रो भएन मति महिलाको इज्जत लुट्न खोज्दैछन् नर पशुहरू बल शक्ति उत्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति उत्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति धन्यवाद छ कार्यक्रम सञ्चालक ज्यू आदरणीय यस कार्यक्रमका स्वागत विशिष्ट अतिथि निष्पक्षी नायक मण्डल प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्र तथा सम्पूर्णमा म सोनिया केसीको तर्फबाट स्वीकार्नुहोस् विद्याङ्गत नमस्कार आज एभरेस्ट इङ्ग्लिस बोर्डिङद्वारा आयोजित यस वाद विवाद प्रतियोगिताको शीर्षक महिला हिंसाको न्यूनीकरण दण्डहीनताको अन्त्यमा नारी सशक्तिकरणको विपक्ष तर्फबाट आफ्ना धारणा राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु माया र दयाको खानी सौन्दर्यको रानी सहनशीलताको प्रतिमूर्ति शब्दहरूका भाँडाले मुटु चिया चिया पारिदिए पनि पीडा पेर मुस्कान गर्न सक्ने एक अद्भुत कलाकार हुन् महिला यिनै सृष्टिको अमूल्य गहनालाई सामाजिक आर्थिक शारीरिक मानसिक र सांस्कृतिक रूपले गरिने अमानवीय अपाच्य अनैतिक एवं अवैधानिक क्रियाकलापहरू लगायत समाजमा देखिएका आम संसारमा समेटिएका बलात्कार अपहरण बोक्सी र दाइजोको नाममा हुने कुटपिटका दृष्टान्तहरू साथै इच्छा आकाङ्क्षा आदि भावना व्यक्त गर्न नपाई आफू आफैमा छेपिएर मनको रोदन र पीडाबाट निस्केको आँसुले हर रात सिरानी भिजाउँदै रात काट्ने लाखौँ महिलाहरूको दर्दनाक र कहारी लाग्दो अवस्था हो महिला हिंसा जुन आज सुन्दर शान्त खुसियाली समाज र राष्ट्रका लागि तगारो बनेर उभिएको छ यही तगारो उघारेर नारी र पुरुष एक रथका दीपाङ्ग बनी देश विकासको यज्ञ कुण्डमा पुरुष चरु बनेर र महिला सुरु बनेर होम गर्दै गर्दा विकासको ज्वाला बन्किन्छ भन्ने कुरामा द्विमत छैन तर विडम्बना आजको यो पितृ सकारात्मक समाजमा महिलाको बोली व्यवहार भावना र सहभागितामाथि चोरौलो उठाइन्छ छोरो जन्मदा खुसीले रमाउँदै बेलुन फुटाइन्छ तर घर परिवारभित्र नै मानवता र संस्कारलाई बेचिएर चेलीको इज्जत लुटिन्छ जब म पत्रिकाको हेडलाइन गर्छु एकछिन त आतिन्छु झस्किन्छु चार वर्षीय बालिकाको बलात्कार भयो अरे त्यो पनि आफ्नै पाउद्वारा अनि त मुहार हेर्छु म मेरो भगवान समान पिताको धिक्कार लागेर आउँछ यो समाजप्रति थाहा छैन र जसको जङ्गलमा घाँस दाउरा खोज्न गएकी सुन्दरी दिदी सुरक्षित घर आउँछिन् कि आउँदिनन् अह थाहा छैन सुदूरपश्चिममा देउकी बनेर पूर्वी हिमालमा झुमा बनेर जीवन बिताइरहेका चेलीहरू त उज्याला दिन आउँछन् कि आउँदैनन् यो कुरा अन्यमै छ त्यसैले महिला हिंसा निराकरण गरियो समाज र राष्ट्रलाई सुन्दर शान्त र शालीन बनाउन अब मुख सिएर र हात बाँधेर बस्नु हुँदैन यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानम् सृजाम्यम् भनेर श्रीकृष्णले अर्जुनलाई भने जस्तै आज यो मञ्चमा वक्ता मात्र बनेर होइन एउटा हत्ता र कर्ता बनेर सबैसँग समन्वय गरी म महिला हिंसा अन्त्य गर्न अघि बढ्न चाहन्छु महिला हिंसा रूपी पाप दुरीबाट कराइसकेको छ अब कानमा रुई कोचेर बस्न सकिँदैन मैले पढेकी छु सुनेकी छु दुर्गा माताले दुष्ट दैत्यको नाश गरी सज्जनको रक्षा गरिन् त्यसैले अब हामी नारी दुर्गाको रूप लिएर दण्डहीनताको अन्त्यलाई माध्यम बनाएर महिला हिंसा विरुद्धको अभियानमा अगाडि बढ्नुपर्छ अपराधीले अपराध गरे बापत सोही अपराधको किसिम र प्रकृति अनुसार कानुनको कठघरामा ल्याएर सजायको भागीदार बनाउने काम दण्डहीनताको अन्त्य हो विभिन्न हिंसात्मक गतिविधिका कारण फाटेका लाखौँ नारीहरूको मन चिलाउन हिंसा रूपी दुर्गन्धित झार जिलाउन अनि महिलाहरूको नैसर्गिक हक अधिकार लगायत महिलाको जीवन स्वर्णिम सार्थक सम्मानीय र पूजनीय बनाउन आवश्यक पर्ने सबै खाली पूर्वाधारको सुनिश्चित गर्दै नारी र पुरुषलाई लैङ्गिक समानता र समताको बाटोमा सँगसँगै मिलाएर हिँडाउन हुनुपर्छ दण्डहीनताको अन्त्य दण्डहीनताको प्रमुख आवश्यकता यस अर्थमा छ कि अपराधीले आफूले गरेको अपराध अनुसार सजाय पाइसकेपछि उसले त्यो गल्ती त दोहोऱ्याउँदैन नै सोही दृष्टान्तमा अन्य मानिसहरूलाई पनि चेतनशील र सतर्क बनाउने काम गर्छ सभाध्यक्ष महोदय मेरो पूर्ववक्ता मित्रले महिला हिंसा न्यूनीकरण गर्न महिला सशक्तिकरण हुनुपर्छ भन्दा उहाँका आँखामा देखिएका आक्रोशका ज्वार भाटाहरू आत्तिए जस्तो हडबडाए जस्तो प्रस्तुतिबाट प्रष्ट हुन्छ कि सत्यता कहिले लुक्दैन सभाध्यक्ष महोदय रगत रातै हुन्छ दुध सेतै हुन्छ सत्यतालाई लुकाएर मेरो गोरुको बारे टक्का जस्तो अभिव्यक्ति दिने मेरो मित्रलाई प्रश्न छ यदि तपाईँको कोही आफन्तलाई कसैले अपहरण गर्छ वा बलात्कार गर्न खोज्छ भने तपाईँ महिला सशक्तिकरणको अभियानमा लाग्नुहुन्छ कि पहिले त्यो अपराधीलाई कारवाही गर्नुपर्छ भन्नुहुन्छ पक्कै पनि तपाईँ एउटा प्रतियोगी भएर महिला सशक्तिकरणको पक्षमा आफ्ना तर्कहरू राखे पनि तपाईँको आत्माले सजाय दिनुपर्छ भन्दैछ यो कुरा मैले राम्रोसँग बुझेकी छु त्यसैले अब दण्डहीनताको अन्त्य गर्न अभियान सुरु गरौँ आजैदेखि छापा मारौँ कि होटल रेस्टुरेन्ट कल कारखाना र मदिनाका भट्टीहरू जहाँ महिलालाई दुर्व्यवहार गरिन्छ चेलीबेटी बेचबिखनलाई पेसा बनाएर लाखौँ नारीहरूको जीवन गर्न घाटको बनाइन्छ अनि निहाल्नुपर्छ ती प्रत्येक अदालतका अड्डाका ढड्डाहरू जहाँ महिला हिंसाको मुद्दा प्रत्येक
रिपोर्ट गरी पीडकलाई दण्ड दिनुपर्छ र पीडितलाई क्षतिपूर्तिले न्याय दिँदै सम्मानजनक जिन्दगी जिउन सक्ने गरी पुनर्स्थापना गर्नुपर्छ। न्यायपालिकालाई नातावाद, कृपावाद, राजनीतिक संरक्षण, दबाब, भन्सुन आदिको हावाले छुनु हुँदैन। न्यायालयको निर्णयले पीडित हुनु हुँदैन अनि फेरि अपराधीलाई कारवाही गर भनेर अर्को जुलुस थपिनु हुँदैन। यति गरेसँगै मलाई लाग्छ कि यो देशमा फेरि अर्की विमला बलात्की थुनु पर्ने छैन। भाइटिकाको दिन दिदी बहिनी र दाजु बहिनी बिचुले नै मिला 365 दिन नै राष्ट्रका कुना कुनामा रहनेछ। अनि त हामीले महिला हिंसा निषेधित राष्ट्रको रूपमा देशलाई पाउनेछौँ। त्यसपछि मैले कक्षा 5 पढ्दै आएको नारी देवी हो भन्ने भनाइले सार्थकता पाउनेछ भन्दै यस मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय हिन्द। सोनिया केसी, न्यू होराइजन्स, मुचमामीबाट।